हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई क्लास 9 को कम्पलसरी म्याथको 12th क्लासमा है। आज हामी 12th क्लासमा छौँ र हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सेट्स पढ्दै थियौँ। सेट्समा चाहिँ हामीले के पढिरहेको थियौँ, कार्डिनालिटी अफ सेट्स पढ्दै थियौँ है। र कार्डिनालिटी अफ सेट्समा चाहिँ हामीले एक्सर्साइज सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर 3 सम्म सल्भ भयो। अब क्वेसन नम्बर 4 देखि सुरु गरौँ है त। ल हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के भनेको छ, A and B two subsets of universal set U in which n is equals to 210 and n A is equals to 120 and B is equals to 60 and n A union B is equals to 45 भनेको छ। देन हामीलाई यहाँ केही गर्नु भनेको छ है। सो द एबभ इन्फर्मेसन इन भेन डायग्राम। ल find the value of n p intersection q है। यो भनेको छ p intersection q हैन, a intersection b। ल पहिला सुरुमा चाहिँ भेन डायग्राम बनाऊ। यो भयो, यो भयो, यो A, यो B, यो U है। अब हामीलाई क्वेसनले के दिएको छ त्यो कुरालाई लिस्ट गर्नु पर्यो। n अफ U भनेको दिएको छ 210, n अफ A भनेको दिएको छ 120, n अफ कति हो यो B भनेको दिएको छ 60 अनि n अफ यो चाहिँ कति हो, A युनियन B को कम्प्लिमेन्ट भनेको दिएको छ कति 45। पहिला भेन डायग्राममा देखाउन भनेको छ भने पछाडि हामीले अब यसको भ्यालु त थाहा छैन हामीलाई, यसलाई जे छ त्यही नै लेखिदिने है। A इन्टरसेक्सन B भनेरै लेखिदिने, A इन्टरसेक्सन B भनेर लेखिदिने। अनि त्यस पछाडि अब हेर्नुहोस् है, A भनेको टोटलमा कति हो 120 भने पछाडि यहाँ आयो 120। तर कुरा के छ भन्दा 120 भनेको खासमा यो A को सबै टोटल एरिया हो, टोटल भाग हो है 120 भनेको। त्यसमा यतिले कति खाइदियो, n अफ A इन्टरसेक्सन B खाइदियो भने पछाडि यहाँनिर A इन्टरसेक्सन B गयो है। अनि त्यसै गरी उतापट्टि पनि खासमा यो B भनेको टोटलमा कति हो, टोटलमा 60 हो, टोटलमा 60 हो। तर यो बिचको भागले कति खाइदियो, बिचको भागले n अफ A इन्टरसेक्सन B खाइदियो, बाँकी रह्यो त्यति है। अब अर्को के भनेको छ, A युनियन B को कम्प्लिमेन्ट भनेको चाहिँ 45 भनेको छ। अब हामीलाई अब यो डायग्रामबाट हुने कुरा यही हो है। त्यस पछाडि अर्को क्वेसन, फाइन्ड द भ्यालु अफ A इन्टरसेक्सन B। वी नो, हामीलाई के थाहा छ त, n अफ A युनियन B भनेको के हुन्छ, यो भनेको n अफ U माइनस n अफ A युनियन B हुन्छ है। और यसको भ्यालु कति छ 45 अनि यसको भ्यालु कति छ 210 माइनस n अफ A युनियन B। अब यसलाई चाहिँ यता लग्नुहोस् है, अनि यसलाई चाहिँ यता लग्नुहोस्, कति आउँछ त, n अफ A युनियन B इज इक्वल्स टु 210 माइनस 45। यो भनेको कति आयो त 35, 65, 165 आयो है। अब नाउ हामीलाई अर्को कुरा के थाहा छ त, A इन्टरसेक्सन B को फर्मुला थाहा छ, यो भनेको n अफ A
प्लस एन अफ बी माइनस एन अफ ए युनियन बी। अब एन अफ ए भनेको कति हुन्छ? एन अफ ए भनेको क्वेसनले 120 दिएको छ, एन अफ बी भनेको 60 दिएको छ, अनि एन अफ ए युनियन बी भनेको भर्खर निस्केको छ 165। यो भनेको 180 माइनस 165 इज इक्वल्स टु 15। ल निस्क्यो है, 15 निस्केको हो त? ल 15 निस्क्यो भने अब यो रिप्लेस गर्दा पनि हुन्छ है। यसलाई चाहिँ तपाईँहरूले अब 15 लेख्दा पनि पाउनुहुन्छ है। अनि यहाँ पनि 15 लेखिदिनुहोस् र यहाँ पनि 15 लेखिदिनुहोस् है। कति आयो? 45। ल कुरा मिल्यो है। अब चाहिँ ठिक छ, ठिक छ, ठिक छ। अब यस पछाडि नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर कति? 4 को बी, 4 को बी है। 4 को बीमा चाहिँ P and Q, two subsets of a universal set U भनेर भनेको छ, in which जसमा चाहिँ n of U भनेको दिएको छ 420 अनि n of P भनेको दिएको छ 240, n of Q भनेको दिएको छ 120 and n of P union Q भनेको दिएको छ 90। देन हामीलाई के मागेको छ त? सो इट इन ए भेन डायग्राम। फाइन्ड द भ्याल्यु अफ एन ओन्ली ए भनेको छ है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त? सुरुमा त हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने छ। त्योभन्दा पनि पहिला दिएको कुराहरू लेखौँ। यु भनेको 420, एन अफ पी भनेको 240 र एन अफ पी युनियन क्यूको इन्टरसेक्सन भनेको 90। त्यस पछाडि हामीलाई यहाँनिर भेन डायग्राम बनाउनु पर्यो है। यो आयो है दुईटा कुरा। अनि यो भनेको यु, यो भनेको पी, यो भनेको क्यू। त्यस पछाडि अब हामीलाई यहाँ बिचको थाहा छैन, एकछिनको लागि पी इन्टरसेक्सन क्यू लेख्ने। त्यस पछाडि पी को भ्यालु दिएको छ, क्यू को भ्यालु दिएको छैन। क्यू को भ्यालु 120 है। क्यू भयो, पी भयो। अब 240, यो भनेको 240 हो है। टोटलमा पी भनेको 240 थियो, तर के भयो त? 240 मा यो भाग चाहिँ यति भाग चाहिँ खाइदियो। त्यसो भए हामीले के गर्नु पर्यो? माइनस पी इन्टरसेक्सन क्यू लेख्नु पर्यो। अब अर्को कुरा चाहिँ यो बी भनेको के अरे क्यू भनेको 120 हो। यदि टोटल भनेको 120 हो, 120 मा बिचकोले खाइदियो। त्यसो भएपछि माइनस एन पी इन्टरसेक्सन क्यू लेख्नु पर्यो है। यो भयो। अब हाम्रो क्वेसनले अर्को दिएको छ 90 भनेर, 90 आयो है। यो भइसके पछाडि अब जाउँ हामीले नेक्स्ट के सोधेको छ? एन नट ए होइन, पी इन्टरसेक्सन क्यू चाहिँ हो है। पी इन्टरसेक्सन क्यू तलको क्वेसन रहेछ एन नट ए। ल पी इन्टरसेक्सन क्यू निकाल्नु पर्दाखेरि देन पी इन्टरसेक्सन क्यू भनेको के हो? पी युनियन क्यू भनेको के हुन्छ? पी युनियन क्यू को कम्प्लिमेन्ट है अझै। यो भनेको एन अफ यु माइनस एन अफ पी युनियन क्यू है। यो भनेको कति आयो त? 420 माइनस एन अफ पी युनियन क्यू, अनि यतापट्टि चाहिँ यो भनेको 90। यसलाई यता लग्ने अनि यसलाई यता ल्याउने है। यो भनेको के भयो? एन अफ पी युनियन क्यू इज इक्वल्स टु 420 माइनस 90।
भनेको 330 देन हामीलाई के पनि थाहा छ त n of p intersection q भनेको n of p plus n of q minus n of p intersection q हुन्छ यो भनेको के भयो त यो भनेको n of p को भ्यालु 210 हो 240 प्लस अर्कोको भ्यालु 120 माइनस यसको भ्यालु त भर्खर निकालेको छ 330 यो डिग्री होइन है 330 मात्र हो यो भनेको कति आयो त 140 भनेपछि 360 माइनस 330 भनेको कति आयो 30 आयो यसको भ्यालु 30 आयो है अब तपाईहरुले माथि गएर रिप्लेस गर्न सक्नुहुन्छ है ल सकियो है अब यसको फाइनल भ्यालु पनि लेखिदिनु न 210 90 ल भयो है अब यस पछाडी हामी नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 5 मा पुग्यौं 5 को ए है यहाँनेर इफ n of a is equals to 20 n of b is equals to 30 and n of a 30 a union b भनेको चाहिँ 40 then पत्ता लगाउनु पर्ने कुरा के छ find the value of a intersection b अनि find the value of n not a अघि यहीँको क्वेसन आएको है ल अर्को चाहिँ सो इट इन भेन डायग्राम ल यो छ है अब सुरुमा चाहिँ हामीलाई यहाँनेर के गर्नुपर्ने छ भ्यालु अफ a इन्टरसेक्सन b पहिला सुरुमा यहाँ दिएको इन्फर्मेसनहरु n अफ u को भ्यालु दिएको छ u वाला रहन्छ भने पछाडी n अफ a देखि सुरु गर्नु पर्यो भनेको 20 n अफ b भनेको 30 अनि n अफ a युनियन b भनेको चाहिँ कति आयो 40 a युनियन b है त्यसो भए n अफ a इन्टरसेक्सन b भनेको चाहिँ n अफ a प्लस n अफ b माइनस n अफ a युनियन b हुन्छ है यो भनेको के भयो त 50 माइनस 40 भनेको 10 आयो है देन हामीलाई अर्को के कुरा थाहा छ n नट a भनेको n अफ a माइनस n अफ a इन्टरसेक्सन b हुन्छ यो भनेको कति आयो त यो भनेको चाहिँ 20 माइनस 10 भनेको 10 आयो है ल यो पनि आयो अब नेक्स्ट के छ सो इन भेन डायग्राम ल यो a भयो यो b भयो है अब बीचमा के छ इन्टरसेक्सनमा 10 छ त्यसपछि हाम्रो योमा 20 छ यता 30 छ है अब खासमा चाहिँ हाम्रो a को भ्यालु कति हो 20 हो तर के भइरहेको छ भन्दा यदि सबैले 20 भन्थ्यो यति भागले 10 खाइदियो भनेपछि -10 गर्नु पर्यो यति सबैले 30 भन्थ्यो यो बीचको भागले 10 खाइदियो भनेपछि -10 गर्नु पर्यो 20 र 10 आयो है ल यो चाहिँ हाम्रो एन्सर भयो ल यो भयो है अनि त्यसपछि क्वेशन नम्बर बी छ अब क्वेशन नम्बर बी मा चाहिँ हामीलाई के सोधेको छ इफ n अफ a is equals to 9 n of b is equals to 13 and n of a union b is equals to 17 then हामीलाई के भनेको छ
फाइन्ड द भ्याल्यु अफ n of A intersection B, show it in a Venn diagram. अनि अर्को कुरा के सोधेको छ, फाइन्ड द भ्याल्यु अफ n नट B भनेको छ है। फाइन्ड द भ्याल्यु अफ n नट B भन्नुको अर्थ n ओन्ली B, B मात्रको चाहिँ कति हुन्छ त भनेर सोधेको छ है। फाइन्ड द भ्याल्यु अफ कार्डिनालिटी अफ A इन्टरसेक्सन B। पहिला सुरुमा दिएको कुरा लेखौँ। n अफ A भनेर दिएको छ 9, n अफ B भनेर दिएको छ 13, n अफ A युनियन B भनेर दिएको छ 17। त्यसो हो भनेदेखि n अफ A इन्टरसेक्सन B भनेको n अफ A प्लस n अफ B माइनस n अफ A युनियन B हुन्छ है। यो भनेको n अफ A भनेको आयो 9 प्लस 13 माइनस 17। 9 प्लस 13 कति हुन्छ 22। 22 मा 17 घटाउँदा 5 आयो है। त्यस पछाडि अर्को चाहिँ यो गरौँ है। पहिला फाइन्ड द भ्याल्यु अफ n नट B भन्छ। n नट B भन्नुको अर्थ चाहिँ के हो त, n अफ B माइनस n अफ A इन्टरसेक्सन B। n यो B भनेको चाहिँ 13 आयो, यसको भ्यालु भर्खर निस्केको छ 5 भने पछाडि आयो 8 आयो है। अब भेन डायग्राम देखाउने बेलामा चाहिँ यो भयो, यो A भयो, यो B भयो, इन्टरसेक्सनमा 5 दिएको छ, अनि अगाडिकोलाई कति दिएको छ 9 अनि पछाडिकोलाई 13। 9 र 13 टोटलमा चाहिँ 9 हो यति भनेको, तर यतिले 5 खाइदिएको हुनाले मैले -5 गरेँ। त्यसै गरी यतापट्टि पनि टोटलमा चाहिँ 13 हो, तर बिचको भागले 5 खाइदिएको हुनाले मैले यसलाई -5 गरेँ, गर्दा आयो 8 है। ल यसरी हामीले भ्यालुहरू निकाल्न सक्छौँ। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब यसबाट क्वेसन नम्बर 6 देखि फेरि पनि सुरु गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरूलाई चाहिँ सानो एउटा नोटिस जस्तो है, यदि तपाईँहरूलाई चाहिँ कुनै सब्जेक्ट चाहिँ यसको पनि भिडियो हाल्दै हुन्थ्यो भने जस्तो लाग्छ, अथवा नोटहरू भेटिराख्नु भएको छैन भने, भिडियोहरू भेटिराख्नु भएको छैन भने प्लेलिस्टमा यहाँनिर चाहिँ feedback/question भन्ने तल हामीले डिस्क्रिप्सनमा राखेको छौँ, त्यसको फर्म छ है। यो लिङ्कमा क्लिक गरे पछाडि एउटा फर्म आउँछ, त्यो फर्ममा चाहिँ गएर फर्म फिल गर्नु होला, अनि त्यसमा फिडब्याक पनि दिन सक्नुहुन्छ है, आफ्नो मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ। अनि त्यस पछाडि आफूलाई कुन सब्जेक्टको चाहिएको त्यो सब्जेक्टहरू क्लास लेभल लेखिदिनु होला, अनि फर्म पठाए पछाडि चाहिँ हामी त्यसको रेस्पोन्स दिनेछौँ है त। ल अनि तपाईँहरूले हामीलाई चाहिँ फेसबुकमा अनि इन्स्टाग्राममा अनि त्यस पछाडि टेलिग्राम, यो चाहिँ एउटा मेसेजिङ एप जस्तै हो है, त्यही नै हो भनौँ। यसमा चाहिँ हाम्रो च्यानल छ जहाँ चाहिँ हामीले नोट्सहरू अनि तपाईँहरूको क्वेसनहरूको सोल्युसनहरू चाहिँ राखिदिने गर्छौँ यसको च्यानलमा, त्यो पनि चेक गर्न सक्नुहुन्छ। ट्विटर पनि छ है, यसमा हामीले नोटिसहरू दिइरहेको हुन्छौँ, त्यो चेक गर्नु होला। अनि आफ्नो प्रब्लमहरू छ भने चाहिँ यो नम्बरमा वाट्सएप, भाइबर, इमो केही माध्यमबाट चाहिँ तपाईँहरूले आफ्नो प्रब्लमहरू हामीलाई पठाउन सक्नुहुन्छ, अनि त्यसको हामी रेस्पोन्स गर्नेछौँ है त। ल अनि तपाईँहरू पनि हामी जस्तै यदि कन्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने, आफ्नो नेक्स्ट जेनेरेसनको भाइ बहिनीहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ यो फर्म फिल गर्न सक्नुहुन्छ है। यहाँ तलपट्टि दिएको छ, डिस्क्रिप्सनमा छ, त्यो फर्म फिल गरेर आफूलाई पनि एउटा भोलिन्टियर बनाउन सक्नुहुन्छ है त नेपाल अनलाइन स्कुलको। ल यति नै हो। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। योभन्दा नेक्स्ट सेसनमा हामी अर्को क्लास सुरु गर्नेछौँ, क्वेसन नम्बर 6 देखि एक्सर्साइज सल्भ गर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला। थ्याङ्क यू।